साथीहरु तपाई टिकटक मा भिडियोहरु बनाउनु हुन्छ र तपाईले बनाएको टिकटक भिडियोहरुमा लाइक आइरहेको छैन, भ्युज आइरहेको छैन, न त फलोअर्स नै बढिरहेको छ भने आजको यो भिडियोलाई स्किप नगरी अन्तिम सम्म हेर्नु होला। भिडियो स्टार्ट गर्नु भन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरु, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ जै पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया यो मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरी घण्टीलाई पनि अलमा दबाइदिनु होला। र साथीहरु तपाई आफ्नो मोबाइलमा टिकटक चलाउनु हुन्छ र टिकटकमा भिडियो पनि बनाउनु हुन्छ तर तपाईले बनाएको भिडियोहरुमा लाइक धेरै कमाइरहेको छ, भ्युज धेरै कमाइरहेको छ र तपाईको टिकटक अकाउन्टमा फलोअर्स पनि बढिरहेको छैन भने यसको मेन रिजन हो साथीहरु नेपालमा टिकटक बन्द हुनु। जब नेपालमा टिकटक बन्द भयो त्यही दिनदेखि लाखौँ साना नेपाली टिकटक युजरहरूले टिकटक छाडिसकेका छन्। हुन त अहिले नेपालमा टिकटक चलाउनको लागि मानिसहरूले भिपिएन प्रयोग गरिरहेका छन्, डिएनएस प्रयोग गरिरहेका छन् र कुनै पनि उपाय लगाएर आफ्नो मोबाइलमा टिकटक चलाइरहेका छन् भने यसरी भिपिएन र डिएनएस प्रयोग गरेर नेपालमा टिकटक चलाउने मानिसहरू धेरै कम छन् र तपाईँ पनि कुनै उपाय लगाएर आफ्नो मोबाइलमा टिकटक चलाउनुहुन्छ र टिकटकमा भिडियोहरू पनि बनाउनुहुन्छ भने नेपालमा टिकटक अनबिहान भएको बेला जस्तो लाइक भ्युज आउँदैन किनभने अहिले नेपालमा टिकटक युजरहरू धेरै कम छन्। त्यही भएर तपाईँको भिडियोहरूमा लाइक भ्युज र फलोअर्स धेरै कम धेरै घटेर आइरहेको छ। र साथीहरू तपाईँको मोबाइलमा यदि टिकटक चलिरहेको छैन भने र तपाईँ आफ्नो मोबाइलमा टिकटक चलाउन चाहनुहुन्छ भने मैले अलरेडी एउटा भिडियो बनाएको छु नेपालमा टिकटक कसरी चलाउने भनेर, मैले त्यो भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु र साथीहरू तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला र मैले त्यो नेपालमा टिकटक कसरी चलाउने भनेर भिडियो बनाइसकेको छु भने त्यो भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु र तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा गएर हेर्नुहोला र तपाईँ आफ्नो मोबाइलमा टिकटक चलाउन सक्नुहुन्छ। र साथीहरू आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गरिदिनु होला, भिडियोमा के नबुझेका कुरा छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धन्यवाद, जय नेपाल।